Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. सर्वोच्च अदालतले काठमाडौँ लगायतका शहरी क्षेत्रमा पैदल हिँडेरै थाकथलो जान थालेका मानिसलाई सवारी साधन मार्फत घर पुर्याइदिन दिएको आदेश विपरीत सरकार उभिएको छ। न्यायाधीश द्वय आनन्द मोहन भट्टराई र सपना प्रधान मल्लाको संयुक्त इजलासले शुक्रबार पैदल घर फर्किरहेकाहरूलाई गन्तव्यमा पुर्याइदिन सरकारका नाममा आदेश जारी गरिरहँदा प्रधानमन्त्री निवास बालुवाटारमा पनि यसै विषयमा छलफल चलिरहेको थियो। प्रधानमन्त्री सहितको बैठकले सर्वोच्च अदालतको सम्मान गर्दै घर जान हिँडेका नागरिकलाई गन्तव्यसम्म पुर्याउन उचित व्यवस्था गर्ने धेरैको बुझाइ थियो, तर निर्णय अपेक्षा विपरीत भयो। प्रधानमन्त्री, उपप्रधानमन्त्री, मन्त्रीहरू, सुरक्षा निकायका प्रमुख समेत सहभागी उक्त बैठकले अदालतको आदेश अनुकूल निर्णय लिएन। उल्टै अदालतको आदेशको बरखिलाफ हुने गरी सहर छाडेर गाउँ जान लागेकालाई बाटोमा रोक्न र अत्यावश्यक अवस्था बाहेक हिँडडुलमा बन्देज लगाउने निर्णय गर्यो। प्रधानमन्त्री केपी शर्मा ओलीले निर्णय कडाइ साथ कार्यान्वयन गर्न निर्देशन दिए। कोही खाना नपाएर गाउँ जान लागेको भए खाद्यान्न पुर्याउने व्यवस्था गर्नु, तर गाउँ जान नदिनु, एक ठाउँबाट अर्को ठाउँमा जान नदिनु, प्रधानमन्त्री ओलीलाई उद्धृत गर्दै सहभागी एक मन्त्रीले भने। प्रधानमन्त्री ओलीको यस्तो निर्देशन संविधान र कानुनको मात्र होइन, शक्ति सन्तुलनको सिद्धान्त विपरीत छ र यसबाट अदालतको आदेश कार्यान्वयन भन्दा अवज्ञा गर्ने बाटोमा सरकार अघि बढ्न थालेको देखिएको छ। लकडाउन लम्बिँदै गएपछि सर्वसाधारण हिँडेरै लामो दूरीमा रहेको थाकथलो जान थालेपछि शुक्रबार कोभिड-19 कोरोना रोकथाम तथा निवारण उच्चस्तरीय समिति क्राइसिस म्यानेजमेन्ट सेन्टर सीसीएमसी राष्ट्रिय योजनाका आयोग उपाध्यक्ष सुरक्षा निकायका प्रमुख सहितको बैठक प्रधानमन्त्री निवास बालुवाटारमा बसेको थियो। प्रधानमन्त्रीले बैठकमा सहभागी सुरक्षा अधिकारीलाई सहरबाट गाउँ जाने र एक ठाउँबाट अर्को ठाउँ जान नदिन निर्देशन दिए। बैठकमा सर्वसाधारण सहरमा हिँडेर गाउँ जान थालेको तथा लकडाउनको बेखर्ची भएकाले खाना खान नपाएको जस्ता विषयमा छलफल भएको थियो। प्रधानमन्त्री ओलीले लकडाउन अझै लम्बिन सक्ने सङ्केत दिए। उनले लकडाउन खुकुलो भए संक्रमण फैलिन सक्ने भएकाले कडाइ गर्ने निर्देशन पनि दिए। ओलीले अत्यावश्यक बाहेक आवतजावत पूर्ण रूपमा बन्द गर्न पनि निर्देशन दिएका छन्। लकडाउन लम्बिँदा सर्वसाधारण हिँडेरै 400-500 किलोमिटर टाढा रहेको घरतर्फ जान थालेपछि प्रधानमन्त्री ओलीले उच्चस्तरीय समितिमा पदाधिकारी, सुरक्षा निकायका प्रमुख लगायतलाई बालुवाटारमा बोलाएर छलफल गरेका हुन्। बैठकमा उच्चस्तरीय समितिले घर जान चाहनेलाई प्रदेश र स्थानीय तहसँग समन्वय गरेर पुर्याइदिने वा जहाँ छन् त्यहाँ रोक्ने भन्ने विषयमा निर्णय लिनुपर्ने प्रस्ताव राखेको थियो। प्रधानमन्त्री ओलीले संक्रमण फैलिने हुनाले कसैप्रति सदायता नदेखाउने निर्देशन दिएका हुन्। आवत जावत बन्द भनेपछि एक ठाउँबाट अर्को ठाउँमा जानेलाई रोक्नुपर्छ। कडाइ नगरे संक्रमणको चपेटामा पर्न सक्छौँ। बेलैमा सबै पक्षले यसमा ध्यान दिनुपर्छ, ओलीलाई उद्धृत गर्दै ती मन्त्रीले भने। उनले यसका लागि स्थानीय तहसँग समन्वय गर्न र सम्बन्धित जिल्लाका सांसदको पनि सहयोग लिन उच्चस्तरीय समन्वय समितिलाई निर्देशन दिएका छन्। प्रधानमन्त्री ओलीले नमुना परीक्षण गतिलाई तीव्रता दिन पनि निर्देशन दिएका छन्। बैठकमा लकडाउन कार्यान्वयन विषयमा समीक्षात्मक छलफल भएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले जानकारी दिए। प्रधानमन्त्रीले मन्त्री परिषदका सदस्य, उच्चस्तरीय समन्वय समिति र सीसीएमसीका सदस्य सहित बालुवाटारमा विशेष बैठक गर्नुभएको छ। बैठकमा कोरोना संक्रमण विरुद्ध जारी लकडाउन र यसको कार्यान्वयनको एकीकृत छलफल र समीक्षा भएको हो, थापाले भनेका छन्। यसअघि उच्चस्तरीय समन्वय समितिले कोरोना रोकथामका लागि प्रदेश सरकारसँग समन्वय गर्ने जिम्मेवारी पाएका मन्त्रीसँग छलफल गरेको थियो। समितिले शुक्रबार प्रदेशमा र्यापिड टेस्ट र पीसीआर टेस्टको अवस्था, संक्रमितको अवस्था लगायतका विषयमा मन्त्रीहरूसँग छलफल गरेको थियो। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव नारायण प्रसाद बिडारीले कोरोना भाइरस संक्रमण नियन्त्रणका लागि अहिलेसम्म भएका क्रियाकलाप विषयमा प्रदेश सरकारसँग समन्वय गर्ने जिम्मेवारी पाएको मन्त्रीसँग समितिले छलफल गरेको जानकारी दिएका थिए। समितिका सचिव समेत रहेका बिडारीका अनुसार बैठकमा रोकथाम र उपचारमा थप जनशक्ति परिचालन गर्ने विषयमा पनि छलफल भएको थियो। यस्तै अत्यावश्यक सामग्री आपूर्ति नियमित गर्ने, परीक्षण र उपचार दुवैको दायरा फराकिलो पार्ने विषयमा पनि समितिमा छलफल भएको थियो। सर्वोच्च अदालतले काठमाडौँ लगायतका शहरी क्षेत्रमा राजमार्गमा पैदल हिँडिरहेका सबै नागरिकलाई सवारी साधन मार्फत निःशुल्क घर पुर्याइदिन सरकारलाई आदेश दिएको थियो। न्यायाधीशहरू आनन्द मोहन भट्टराई र सपना प्रधान मल्लाको इजलासले महामारी संक्रमण हुन नदिन गरिएको लकडाउनका कारण पैदल घर फर्किएकाहरूलाई गन्तव्यमा पुर्याइदिन सरकारलाई आदेश दिएको हो।
सर्वोच्चले घर जान चाहने नागरिकलाई गन्तव्यसम्म पुर्याउन समन्वय गरी आवश्यकता अनुसार व्यवस्था गर्न भनेको छ। कोभिड-19 आशंका भएका व्यक्तिलाई आवश्यकता अनुसार क्वारेन्टाइन आइसोलेसनमा राख्नु, निको भएपछि मात्र सुरक्षित तवरले गन्तव्यमा पुर्याउने व्यवस्था गर्नु सर्वोच्चको आदेशमा भनिएको छ। जोखिममा रहेका पेशा, रोजगारी गुमाई तनावमा रहेकाहरूको मानसिक स्वास्थ्य समेतमा विचार गरी मनोसामाजिक परामर्शको व्यवस्था गर्नु। शहरी क्षेत्रमा घरबास भएको जिल्लामा पैदल दिनरात देखिएको लहरकोले देशको यथार्थलाई प्रदेशित गरेको सर्वोच्चले भनेको छ। जनहित संरक्षण मञ्चको तर्फबाट वरिष्ठ अधिवक्ता प्रकाश मणि शर्माले बन्दाबन्दीमा दैनिक जालाधारी व्यवसाय गर्ने विभिन्न क्षेत्रमा काम गर्नेहरू घर फर्किन चाहेकाले सो अनुसार व्यवस्था गर्न माग गर्दै सरकार विरुद्ध रिट निवेदन दर्ता गरेका थिए। सोही रिटमा सुनवाई गर्दै महिला, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, असहाय व्यक्तिको हकमा संरक्षण चुनौतीपूर्ण भएको भन्दै सुरक्षालाई प्राथमिकतामा राखी उद्धार गर्न बिहिबार आदेश गरेको थियो। त्यसैगरी कोभिड-19 हाल पनि नियन्त्रण बाहिर रहेकाले भरपर्दो परीक्षण दायरा तत्काल बनाउन भनिएको छ। गाउँघर फर्किएको जनशक्तिलाई कृषि उत्पादनमा लगाउन र खेतबाली लगाउने बिउ, मल, कृषि औजार उपलब्ध गराउन समेत सर्वोच्चले दिएको अन्तरिम आदेशमा उल्लेख छ। गाउँ समाज फर्किएका परिवारका सदस्यलाई संक्रमित भए नभएको हेरी सामाजिक एकीकरणको वातावरण सुनिश्चित गर्न प्रदेश र स्थानीय तहसँग समन्वय गरी कार्यान्वयन गर्न भनिएको छ। लामो बाटो हिँडिरहेकाहरूलाई गन्तव्यमा पुर्याउने राज्यको कर्तव्य भएको भन्दै उनीहरूको र्यापिड टेस्ट गर्दै सुरक्षाका लागि आवश्यक उपाय सहितका काम गर्न पनि आदेशमा उल्लेख छ। सर्वोच्चले काठमाडौँ उपत्यका लगायतका शहरी क्षेत्रमा स्थायी बसोबास भएको गाउँमा जान चाहनेलाई वडाद्वारा टेलिफोन मार्फत समन्वय गरी घर जाने प्रबन्ध मिलाउन सरकारलाई सुझाव पनि दिएको थियो। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले कोरोना भाइरसको संक्रमणबाट अमेरिकामा भन्दा चीनमा बढी मृत्यु भएको दाबी गरेका छन्। चिनिया अधिकारीहरूले हुबेई प्रान्तको वुहानमा कोरोना भाइरसबाट मृत्यु हुनेको संशोधित सङ्ख्या सार्वजनिक गरेपछि ट्रम्पको यस्तो भनाइ सार्वजनिक भएको हो। शुक्रबार ट्विट गर्दै ट्रम्पले भनेका छन्, यस अज्ञात शत्रुबाट हुने मृत्युको तथ्याङ्क चीनले अचानक बढाएर दोब्बर गरायो, तर मृत्युको सङ्ख्या अमेरिकाको भन्दा पनि धेरै छ। चीनले शुक्रबार हुबेई प्रान्तको वुहानमा कोरोना भाइरसबाट मृत्यु हुनेको संशोधित सङ्ख्या सार्वजनिक गरेको थियो, जसमा 1290 जना मृतक थपिएका थिए। यो सँगै हुबेईमा कोरोनाबाट मृत्यु हुनेको सङ्ख्या बढेर 3869 पुगेको थियो भने पुरै चीनमा मृतकको सङ्ख्याको कुल सङ्ख्या 4600 पुगेको थियो। चिनिया अधिकारीहरूका अनुसार यसअघि फेला नपरेका र गणनामा छुटेकाहरू 1290 जना भेटिएका हुन्। महामारीको समयमा अस्पतालमा प्राप्त भर्नाको अभावको कारण उनीहरू गणनामा छुटेको बताइएको छ। अमेरिकाले सुरुदेखि नै चीनले कोरोनाबाट मानवीय क्षतिको वास्तविकता लुकाएको र डब्ल्युएचओले पनि चीनको पक्ष पोषण गरेको आरोप लगाउँदै आएको छ। यही आरोपका बीच अमेरिकाले डब्ल्युएचओलाई दिँदै आएको आर्थिक सहयोग रोक्ने गरेको छ। अमेरिकामा कोरोना भाइरसका कारण मृत्यु हुनेको सङ्ख्या सबैभन्दा बढी छ। जोन हपकिन्स विश्वविद्यालयका अनुसार अमेरिकामा 31,454 जनाको मृत्यु भएको छ भने झन्डै 7 लाख जनाको सङ्क्रमण पुष्टि भइसकेको छ। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. पर्साको वीरगञ्जमा 4 र कैलालीको धनगढीमा उपचाररत एकजनामा कोरोना भाइरस कहाँबाट सर्यो भन्ने कयौं दिन बितिसक्दा पनि सरकारले पत्ता लगाउन सकेको छैन। उनीहरूमा देखिएको भाइरस आयातित हो कि स्थानीय संक्रमण हो भन्ने बारे अझै अन्यल कायमै छ, जसका कारण उपचारमा खटिएका चिकित्सकहरूले नै अलमलमा परेका छन्। वीरगञ्जको नारायणी उपक्षेत्रीय अस्पतालको आइसोलेसन वार्डमा यतिबेला 3 जना भारतीय नागरिक र 1 जना रौतहटका बासिन्दा उपचार छन्। 3 जना भारतीय चैत्र 28 गते अस्पताल भर्ना भएका हुन् भने रौतहटका
19 वर्षीय युवामा वैशाख 1 गते संक्रमण पुष्टि भएको थियो। त्यस्तै वैशाख 1 गते नै वीरगञ्जमा चिया पसल सञ्चालन गर्ने एक महिलामा पनि कैलालीको धनगढी पुगेको बेला कोरोना संक्रमण देखिएको थियो। अहिले उनको धनगढी स्थित सेती प्रादेशिक अस्पतालमा उपचार भइरहेको छ। आफू एकपटक वीरगञ्जबाट सीमा पारी रक्सोल पुगेको बताएकी छन्। यी 5 जनामा भाइरस कहाँबाट सरेको हो अझैसम्म निश्चित भइ नसकेको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर वासुदेव पाण्डेले बताएका छन्। हामी थप अध्ययन गरिरहेका छौँ। अहिलेसम्म कोरोना कहाँबाट सर्यो भन्ने ठ्याक्कै भन्न सकिने गरी तथ्य नै भेटिएको छैन। तर डाक्टर पाण्डेले भने प्राप्त सूचनाका आधारमा मात्र लोकल ट्रान्समिसन हो भन्न सकिन्न। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नीति तथा योजना महाशाखा प्रमुख डाक्टर गुणराज लोहनीले भने 5 जनामा देखिएको कोरोना आयातित भएको बताएका छन्। 5 जनाको कोरोना विदेशीबाटै आएको हो। उनीहरू दिल्लीबाट गएका बेला सरेको भन्ने छ डाक्टर लोहनीले भने। यसबारे अरू अध्ययन भइरहेको छ। तर नारायणी उपक्षेत्रीय अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर मदन उपाध्यायले भने यी 5 जनामा देखिएको सङ्क्रमणबारे अध्ययन नपुगेको बताए। 5 जनामध्ये 3 जनाले बयान ढाँटेकाले पनि अस्पताल चिन्तामा छ। उनीहरू भारतबाट नेपाल आएको मिति र तिनको स्पष्ट विवरण अझै प्राप्त नभएको डाक्टर उपाध्यायले बताएका छन्। नेपाल आएपछि उनीहरू पूर्वका थुप्रै ठाउँ पुगेको बयान दिएका छन्। यदि यो आयातित नै हो भनेपछि त्यसले थुप्रैलाई सारेको हुन सक्ने चिन्ता डाक्टरहरूले व्यक्त गरेका छन्। 3 जनाले 4 महिनादेखि नेपालमै रहेको भनिरहेका छन्। त्यसो भए कसरी कहाँबाट सर्यो त कोरोना? यसबारे जसरी रिसर्च गर्नुपर्थ्यो त्यो भएको छैन, डाक्टर उपाध्यायले भने। ती 3 जना हालै दिल्लीमा भएको जामतीहरूको भेलामा सहभागी भएर आएको सूचना पनि स्वास्थ्य मन्त्रालयले पाएको छ। उनीहरू बसेको मस्जिदमा सँगै रहेका अन्य 44 जनाको पनि परीक्षण गरिएको थियो। तर 3मा सङ्क्रमण देखिएको थिएन। 3 जना मध्ये यात्रा गरेका अन्य 12 जनामा पनि सङ्क्रमण फेला परेपछि थप चिन्ता बढेको छ। उदयपुरको एक मस्जिदमा बस्दै आएका भारतीय सहित 12 जनामा शुक्रबार कोरोना सङ्क्रमण पुष्टि भएको छ। कुनै लक्षण नभएका ती युवामा कोरोना पोजिटिभ भेटिएपछि त्यसलाई गम्भीर रूपमा लिएर परीक्षणको दायरा बढाउनु पर्नेमा त्यसो नभएको अस्पतालका प्रमुख डाक्टर उपाध्यायले गुनासो गरेका छन्। लोकल ट्रान्समिसन होइन भने कहाँबाट कोरोना भित्रियो त? क्लोज कन्ट्याक्टबाट सर्ने कोरोना 3 जनाबाट देखेपछि अन्य मानिसलाई सरेन भनेर कसरी ढुक्का हुन सक्छौँ? उनले प्रश्न गरेका छन्। 5 जनामा कोरोना देखिएपछि सरकारले अब वीरगञ्जमा केन्द्रित भएर अध्ययन गर्नुपर्ने डाक्टरहरूको भनाइ छ। देशकै मुख्य नाकाका रूपमा रहेको रक्सोल त्यहाँ भएकाले पनि सो क्षेत्रमा ध्यान केन्द्रित गर्नुपर्ने उनीहरूले बताएका छन्। तर कोरोना जोखिमको 1 हप्तासम्म पनि अहिलेसम्म राम्रोसँग परीक्षण नहुँदा स्थानीयमा ठुलो त्रास फैलिएको छ। कोरोनाका विज्ञहरू आएर खोजी अन्वेषण गरेर यहाँ आयातित हो कि स्थानीय सङ्क्रमण हो भन्ने बारेमा स्पष्ट पार्नुपर्नेमा सम्बन्धित निकाय सुन्दै नसुनी बस्यो। नारायणी उपक्षेत्रीय अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट उपाध्यायले भने। काठमाडौँमा बसेर यो रोग फैलिनेबारे जानकारी नहुने हुँदा वीरगञ्जमै पुगेर खोजी गर्न उनले सुझाव दिए। तर इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर पाण्डेले भने सो क्षेत्रमा व्यापक र तीव्र रूपमा परीक्षण भइरहेको दाबी गरेका छन्। परीक्षण भइसकेको छ र नयाँ केस जस्तो देखिएको छ। खास गरी ती मानिसहरूको बयान फेरेकाले मात्र समस्या भएको हो उनले भने। हामी अध्ययन गरेर रिपोर्ट ल्याउँछौँ उनले भनेका छन्। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
कोरोना भाइरसबाट विश्वमा सबैभन्दा बढी पीडित अमेरिकामा यसको सङ्क्रमणका कारण 37,000 जनाको भन्दा बढीको मृत्यु भइसकेको छ भने सङ्क्रमितको सङ्ख्या 7 लाख नागेको छ। नेपाली समयअनुसार शनिबार बिहान 6:15 बजेसम्म ओल्डोमिटरको तथ्याङ्क अनुसार अमेरिकामा कोरोनाबाट 37,135 जनाको मृत्यु भएको हो। यसै गरी यो भाइरसको सङ्क्रमणमा पर्नेको सङ्ख्या 7,09,201 पुगेको हो। अमेरिकापछि कोरोना सङ्क्रमणबाट विश्वमै सबैभन्दा बढी इटाली र स्पेनमा आक्रान्त छन्। इटालीमा कोरोनाका कारण यो खबर तयार पार्दासम्म 22,745 जनाको मृत्यु भएको छ भने स्पेनमा 20,002 जनाको मृत्यु भएको छ। यसै गरी कोरोना सङ्क्रमितको सङ्ख्या स्पेनमा 1,90,90,839 तथा इटालीमा 1,72,434 पुगेको छ। कोरोनाको महामारीबाट विश्वमै सबैभन्दा बढी पीडित अमेरिकाले आफ्नो देशको सङ्क्रमण र मृत्यु लगातार बढिरहेको भए पनि लकडाउन चाँडै खोल्ने यसैबीच घोषणा गरेको छ। ओल्डोमिटरको ताजा तथ्याङ्कले नेपाली समयअनुसार धेरै मानिसहरूको त्यहाँ मृत्यु भइसकेको छ। कोरोना महामारी फैलिन नदिन लागू गरिएको लकडाउनका नियम अन्त्य गरेर चाँडै देशलाई सामान्य अवस्थामा ल्याउने योजना अमेरिकाले सार्वजनिक गरेको हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले व्हाइट हाउस कोरोना भाइरस टास्क फोर्सको नियमित ब्रिफिङमा क्रममा लकडाउन चाँडै अन्त्य गर्ने घोषणा गरेका थिए। अहिले अमेरिकामा अधिकतर राज्यमा मानिसहरूलाई घर बाहिर निस्किन दिइएको छैन। कोरोना भाइरस विरुद्ध सबै अमेरिकी एक भएर लागेको र रोकथाममा उपायले अवस्था अति खराब हुनबाट रोकेको भन्दै ट्रम्पले लकडाउन दीर्घकालीन उपाय नरहेको बताएका छन्। सामान्य गतिविधि पुनः सञ्चालन गर्ने सम्बन्धी योजना पनि सार्वजनिक गर्दै उनले हरेक राज्यको अवस्था फरक रहेकाले केही राज्यको लकडाउन चाँडै अन्त्य हुने र केहीको भने अझै समय लाग्ने सङ्केत गरेका छन्। यो हप्ताको सुरुमा ट्रम्पले लकडाउन अन्त्य गर्ने अन्तिम अधिकार गभर्नरसँग नभई आफूसँग भएको बताएका थिए। ट्रम्प प्रशासनले लकडाउन खोल्ने 3 चरणको योजना सार्वजनिक गरेको छ। पहिलो चरणमा भौतिक दूरी कायम गर्ने, 10 जना भन्दा बढीको समूह नबनाउने, अनावश्यक यात्रा नगर्ने योजनामा छन्। दोस्रो चरणमा जोखिममा रहेका व्यक्तिलाई पहिलो चरणमा जस्तै भौतिक दूरी कायम गर्ने तथा 50 जना भन्दा बढीको भिड नगर्ने नियम राखिएका छन्। नयाँ सामान्य भनिएको तेस्रो चरणमा जोखिमयुक्त व्यक्ति पनि सामाजिक गतिविधिमा सामेल हुन पाउने तर उनीहरूले भौतिक दूरी भने कायम गर्नुपर्ने ट्रम्प प्रशासनले जनाएको छ।